हजुर नमस्ते। हामीहरू चाहिँ यहाँ आज कोइरालाको साग टिप्न आएको छौँ। कोइरालाको साग चाहिँ यहाँ पाउने रहेछ, त्यसैले आज हामीहरू यहाँ कोइरालाको साग टिप्न आएको छौँ। हजुरलाई अहिले देखाउने छु कोइरालाको साग कस्तो कस्तो ठाउँमा हुने रहेछ, हजुरले हेरिदिनु होला। लेट्स गो। नमस्ते। अहिले चाहिँ हामीले कोइरालाको बुट्टाहरू हामीले पत्ता लगाइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ तलतिर छ, यहाँ आमा जाँदै हुनुहुन्छ तल। हामी चाहिँ अहिले माथि बसेछौँ, तल रहेछ, साइडमा रहेछ। अहिले म देखाउने छु रुखमा गएर, एकदम गाह्रो ठाउँमा हुने रहेछ। हजुर सबैजनालाई हेरिदिनु होला। त्यहाँ साग भेटाइसक्नु भएको छ, ऊ त्यो तलको पनि हो, तलको बुट्टा टुप्पा त होला नि त। धेरै ओह्रालो रहेछ, हेर्नुहोस्। जहाँ चाहिँ रहेछ तर साग चाहिँ पाउँदो रहेछ। अहिले चाहिँ छिप्पिसकेको रहेछ, हेर्नुहोस्। साग चाहिँ छिप्पिसकेको रहेछ, तर पनि मिठै हुन्छ। यहाँ म्याडम पनि झर्दै हुनुहुन्छ कोइरालाको साग टिप्नलाई। कोइरालाको साग टिप्नेलाई चाहिँ हाँगा समात्ने। अब बिस्तारै अहिले म तल गएर देखाउने छु कोइरालाको साग। हेर्नुहोस्, यो पहाडमा अर्ग्यानिक साग देख्नुहुनेछ। अहिले म तल गएर तपाईँहरूलाई देखाउने छु। ल, बुट्टा यसको यस्तो टुप्पा हो टिप्ने। अहिले चाहिँ छिप्पिसकेको रहेछ यो, यसमा चाहिँ टुप्पाहरू आज चाहिँ हामी लानेछौँ। अब अर्को लटमा त हुँदैन होला नि आमा, यो पानी आएपछि हुन्छ। पानी आएपछि हामी फेरि आउनेछौँ। यहाँ कति राम्रो छ, त्यहाँ बुट्टा छ, यहाँ बुट्टा छ। कति तल छ, लिएर आमामा हुन्छ। मैले चाहिँ बुट्टा भेटाइसकेको छु कोइरालाको। अब यो टुप्पा चाहिँ मैले अब टिप्नेछु। यस्तो खानालाई यति राम्रो हुन्छ, हेर्नुहोस्। पहाड चाहिँ धेरै ओह्रालो छ यहाँ, हेर्नुहोस्। धेरै माथि छ, कति तलसम्म छ, हेर्नुहोस्।